गोरखा हित सर्वोपरि। सब्सक्राइब करें और गोरखा आवाज को मजबूत बनाएं। नमस्कार, मैं दीपक राय एक बार हजुर को समक्ष पुनः उपस्थित छु। आज गोरखा समाज र भारत में बसोबास करने नेपाली समाज को लागि ठूलो दिन हो। नेपाली भाषा मान्यता दिवस को रूप में आज समस्त नेपाली भाषी जनताहरूले यो दिन पर्व रूप में मनाउँदैछ। आज हाम्रो माज उपस्थित छ देहरादून देखि हाम्रो कर्नल साहब, कर्नल जीवन छेत्रीज्यू। कर्नल जीवन छेत्रीज्यू भारतीय गोर्खा परिसंघ उत्तराखंड शाखा को अध्यक्ष एवं नेपाली भाषा को विचार र उहाँको के कसरी देहरादून को परिप्रेक्ष्य में आंदोलन भएको देखि कसरी मान्यता प्राप्त पाउनु भयो समस्त कुराकानी हामी उनको सँग गर्नेछु। तर पहिला देहरादून को गोर्खाली समाज को नेपाली भाषा को माथि अक्सर भारतवर्षमा छरिएको नेपाली जसले क्लिष्ट बोल्छ उहाँहरूले अलिकति खिसी गर्छ। तर हेर्नुहोस्, यो भाषा हाम्रो घरको भाषा हो। हामीले आफ्नो संस्कृति भाषा कहिले पनि बिर्सिएको छैन। हाम्रो यो भाषा हामीले आफ्नो घरमा बोलचालमा प्रचलनमा गरेर जीवित राखेको छु। हाम्रो केही पनि एकाडेमिक शिक्षा नेपाली भाषामा नहुने कारण अलिकति हामीहरूले हजुर जस्तो नेपाली राम्रोसित बोल्नु पाएको छैन। अब हामी कुरा गर्छौँ आज सर मान्यता दिवस नेपाली भाषालाई लिएर के कस्तो देहरादूनको परिप्रेक्ष्यमा हजुरले हेर्छ आजको दिन। धन्यवाद दीपक भाई। माँ मातृभूमि मातृभाषा यसको केही विकल्प छैन। यसको लागि भारतभरि छरिएको नेपालीहरूले गोर्खालीहरूले आफ्नो मातृभूमि आफ्नो मातृभाषा र मातृत्व छैछ केही कसर छोडेको छैन। आज तपाईँले भाषाकै कुरो जान्न चाहनुहुन्छ भने लेट मी टेल इन ब्रिफ। हामी गोर्खाली आएको युगो इतिहास चाहिँ धेरै भन्छ। 1800 त छैछ हाम्रो आउनु, 1814 पहिले पनि आएको थियो। अब यसले किन जाहेर हुन्छ भने 1901 दार्जिलिङमा पहिलापल्ट एउटा गोर्खाली पत्रिका छापियो, गोर्खे पत्र, आफ्नै छापाखाना थियो, रेभरेन्ट गङ्गा प्रसाद प्रधानको सम्पादनमा। अगर 1900 यो जागरुकता थियो र भाषा छापियो भने त्यो भाषी जसले बोल्थ्यो उनको ज्ञान त्यो भन्दा 30-40-50 वर्ष थियो होला। तबै त यो हो। त वी क्यान इमेजिन कि हाम्रो भाषा गुदेरादुन हामी सरी भाइ हिन्दुस्तानमा हामी आएको 1800 आएको 1901 भाषाको जन्म हुन्छ। पहिले भाषाको प्रचारको निम्ति जो तपाईँको मुहिम जो सुरु हुन्छ, अभियान सुरु हुन्छ दार्जिलिङबाट 1901 गोर्खे पत्रिकाको सम्पादनबाट प्रकाशन भएको। त्यसपछि 1907 दार्जिलिङकै मान्छेले मिलेर हिल्स मेन्स एसोसिएसन बनाउँछ। त्यो बेसिकली थियो कि भाषाको प्रचार थियो थियो अनि आफ्नो अधिकारको लागि। अब भाषाकैतिर गऱ्यौँ भने 1913 सर्वप्रथम खरसाङमा अल ओभर इन्डियामा नेपाली लाइब्रेरी खोलिन्छ। 1917 फेरि भाषाको विषय लिएर मिन्टो कमिसनलाई हाम्रो हिल्समेन एसोसिएसनले पनि केही आफ्नो ज्ञापन सुनिदिन्छ कि हाम्रो क्षेत्रीय अधिकार हुनुपर्छ भाषामा भनेर। अब म इन्डियामा आउँछु 1920 यहाँको ठुलो हाम्रो भाषाविद पढे लेखेको विद्वान थिए, शिक्षाविद, समाज सुधारक श्री ठाकुर चन्दन सिंह। उनको बारेमा विषय गर्नु भने एक दुई घन्टा लाग्छ किनभने बहुतै रोचक पनि छ उनको जीवन। भाषाको लागि पनि 1920 उनी पढ्दाखेरि नै नेपाली पत्रिका सुरु गरेको थिए, गोर्खे संसार। उनी त्यो स्कुलमा पढ्थे जुन स्कुलमा केवल अङ्ग्रेजी पढ्ने छात्रहरू आउँथे, राजा रजौटाको छोराहरू थिए, नानीहरू थिए। तर नेपाली पत्रिकाको चासन हुँदा अल्टिमेटली ह्याड टु क्लोज, त्यसलाई बन्द गर्नु पऱ्यो। उनले राइजिङ स्टार नामको इङ्ग्लिस पत्रिका सुरु गरे। हजुर, यो त हो। कम्ती मान्छेहरूलाई थाहा होला कि 1926 नोभेम्बरको महिनामा हाम्रो देहरादूनमा चन्दन सिंह ठकुरीजीले नेपाली भाषाको पत्रिका साप्ताहिक पत्रिकाको रूपमा गोर्खा संसार नामले निकालेको थियो। अहिले लगभग 100 वर्ष अघिको कुरा यो। देहरादूनमा अहिलेसम्म नेपाली भाषा यहाँको आम जो लोकल जो गोर्खाली मानिसहरू छ उहाँको भाषा किन नबनेको, यो सेकेन्डरी लेभलमा यही यसलाई ट्रिट किन गर्छ यहाँको गोर्खाली समाजले, र आनन्द सिंह थापाज्यू को कस्तो महत्त्व बुझ्नुपर्छ यहाँको जनताले, यहाँको गोर्खाली मानिसले, किनकि हिरो हो उनी यो आफ्नो नेपाली भाषा मान्यता दिनुहुन्छ के हजुरको के हो यसमा मन्तव्य? हजुर, म अलिकति तपाईँलाई आनन्द सिंह थापाज्यूको अलिक पछि जान्छु। अब पहिले यो हाम्रो
के नाम ठाकुर चन्दन सिंह के बारे में भाई सुनी इनहरुले 1923 में अखिल भारतीय गोर्खा लीग खड़ा करे अखिल भारतीय गोर्खा लीग इसलिए खड़ा करे स्थापना करे क्योंकि उनले बुझी सके कि हम दयनीय शोषणीय अवस्था शोषित थी हम शासन में हम कोई थे शासन वर्ग शोषित वर्ग हमी शोषित वर्ग थे तो दुखला बुझे हम राजनैतिक अधिकार को लगी भाषा प्रचार को खड़ा कर 1929 में उनके साइमन कमीशन भेटर ज्ञापन सुने थे ज्ञापन सुंपे थे नेपाली भाषा में मान्यता पाने ते दौरान में उनके अज नेपाली पत्रिका चलाए तरुण गोर्खा तरुण गोर्खा में तब को पैलापट इंद्रबहादुर राय को कथा आयोग थे दार्जिलिंग को तई पत्रिका में आए उतैको नर्थ बेंगल के हैकम सिंह राइजू को आर्टिकल आएको थियो जलपाइगुडी निवासी हुनुहुन्छ त्यो आर्टिकल को नाम थियो गोर्खाली समाज में सुधार को जरूरत एकदम राम्रो चलदै थियो त्यतिबेला ब्रिटिश शासन थियो ब्रिटिश इंडिया जो भारतीय शासन थियो राम्रो सम्पर्क थियो हाम्रो अखिल भारतीय गोर्खा लीग को सर यसको बाहेक एउटा हजुरले बोकेको छु यसको बाहेक सर हजुर गोर्खाली सुधार सभा यति पुरानो संस्था हो त यसको हजुरले पत्रिकाको सम्पादन पनि गर्छ त सम्पादन गर्दाखेरि हजुरले के विसङ्गति हेर्छ कि यहाँको गोर्खा समाजले नेपाली भाषालाई उति राम्रोसित अङ्गीकार किन नगरेको के शैक्षिक मजबुरी हो यो वाकई सेकेन्डरी ट्रिट गर्छ भाव यो मजबुरी भने बाध्यता हो अब फिर इतिहास में जान जाने क्योंकि यहाँ सब आयो 1816 फौजी ग्रुप में आए फौजी छदे बस एकत्रित थे छिमेकी में मद्रासी थे गोर्खाली थे गढ़वाली थे मिक्स भाषा भो अब वेलफ थे तीन के अधिकार थे भाषा को जरूरत पड़े तो कारण इसको कारण अलिअल डेट्रिट होते गए ओवर अ पीरियड टाइम भाषा मिक्स भयो त यहाँको भाषामा बोल्छन् नेपाली तर आधा नेपाली आधा हिन्दी आधा बङ्गाली मिक्स भएको हुन्छ वनस्पत दार्जिलिङ नर्थ इस्टमा किनभने उहाँ सबै लेबर परिवारमा गए थिए सबै एकसाथ गए गोर्खाहरू टी गार्डन्समा एकसाथ बसे अङ्ग्रेज मालिक थियो बङ्गालीहरू बिचमा थिए इन बिट्विन टु मेक देम अन्डरस्ट्यान्ड जो ट्रान्स बङ्गाली ल्याङ्ग्वेज ट्रान्सलेट गर्नको लागि शोषित थियो एकिन गोर्खाली शोषणकार थियो अङ्ग्रेज र बङ्गाली जो भी थिए तो उतार जब बुझे अधिकार हमें चाहिए चार नेपाली थे लेबर पार्टी अल द गोर्खा अंदर यूज टू स्पीक ओनली गोर्खाली अपने इंटरटेनमेंट के थे बेलुका माता लिया बस संगीत में झुकाउ अपने गोर्खाली थे अर कोई भाषा थे तो पढ़ने को नानी सीखे पढ़ाथे रो भाषा कंटिन्यूटी रहो सींस टू इंडिया यहाँ से फिर पलटन आए पलटन गयो नानी बसो सब देखभाल करने फौजी थे आफ्नो सामाजिक रिक्वायरमेन्टमा उनीहरूले त्यति तकलिफ भएन अनि उनीहरूले कहिले जरुरत परेन हामीले एकसाथ भएर भाषा या संस्कार संस्कृति तर बिचमा धेरै नै कोसिस गरेँ म अझ भन्दै गर्छु क्रोनिकल अर्डरमा जब यो 1933 फेरि हाम्रो गोर्खाली म्यान भयो बन्द भयो सफल भएन यसलाई जिङ्गो राख्नु कुनले आफ्नो कुरा खाल जमिन सब अनि त्यही अखिल भारतीय गोर्खालीले जन्म लिन्छ 1944 दार्जिलिङ अनि त्यसको डङ्का अल ओभर इन्डियामा बजेको थियो 1970 बाबु डम्बर सिंहको नाम सुन्दै भएको देवप्रकाश आयो यिनीहरू थियो हाम्रो लिडरहरू त्यही पार्टी जो यहाँ चल्न सकेन मान्छ जस्तै भाषाको हामीले सुरु गऱ्यौँ सबैले मान्छन् 1956 आनन्द सिंह थापाज्यूले सम्पादन गर्ने जागृत गोर्खा उनको सम्पादन सब दुईजना हुनुहुन्थ्यो एनएस भण्डारी र आरएस राणा एनएस राणा ओभर भण्डारीजी हुनुहुन्थ्यो तिनजना त्यो पत्रिकामा जो चिठी हामीले दिएको थियौँ देन राष्ट्रपति डाक्टर राजेन्द्र प्रसादलाई त्यसको कपी छ अन्त त्यो सुम्पेको तपाईँ थाहै छ भाइ पर्सेन्ट 1950 दिएको थियो अनि यो पत्रिका जागृत गोर्खा जो उनले सम्पादन गर्थे त्यो पत्रिकालाई एउटा भने भाषाको शङ्खनाद गर्ने पत्रिका त्यो मात्र त्यो भाषा त्यो गर्व कुरो यहीँबाट सुरु यसको बाहेक सर जस्तो खास गरेर उत्तराखण्डको परिप्रेक्ष्यमा हेरौँ किनकि हामी उत्तराखण्डमा अहिले हजुरसँग कुराकानी गर्दैछु के भविष्यमा गर्नुपर्छ यहाँको समाजलाई र सरकारसँग कुन प्रकारको हजुरलाई सहयोगको आवश्यकता छ
नेपाली भाषा बिर्सिनु हुँदैन, तर जुन प्रकारको ट्रेन्ड हामीहरूले हेर्दैछौँ उत्तराखण्डको नानीहरूमा, त यस्तो नहो कि दुई जेनेरेसन पछि नेपाली भाषा घरमा पनि हामी बोल्नेको लागि बिर्सिन, या हाम्रो केवल कथाहरू मात्रै हो कि अहिले हामीले नेपाली भाषा आफ्नो बोलचालमा पनि प्रचलनमा युज गर्ने थियो, के हजुरको के भनाइ छ र यसको विकासको लागि के भविष्यमा राम्रो गर्नुपर्छ हामीले? हजुर, बहुत राम्रो प्रश्न गर्नु भाइ। म घुमिबस्छु गाउँतिर यहाँ। हजुर, सानोमा नानी दुई तिन वर्षसम्म आमा बाबासँग गोर्खालीमै बोल्छन्। तपाईँको हेर्नु छिमेकीमा हेर्नुहोस्, तर नानीहरू जब स्कुलमा जान्छन्, किनभने हाम्रो यहाँ गोर्खा नेपाली मिडियम स्कुल छैन, हाम्रो नानीहरू मिक्सड स्कुलमा पढ्छन्। गढवाली पनि छन्, कोजीको नानीहरू पनि छन्, कुमाउनी छन्, सबै मिश्रित छन्, पन्जाबी पनि छन्। र त्यसले गर्दाखेरि घरमा सिकेको भाषा स्कुलमा बोल्नु पाउँदैन र त्यस कारणले यसमा विकृति आएको छ। तर कोसिस हुँदाहुँदै पनि हामीले युवाहरूलाई जोड्न सक्दैनौँ। 1980 गोर्खाली सुधार सभामा राम्रो पार्टिसिपेसन हुन्थ्यो, के सहभागी भन्थ्यो युवाहरू, गोर्खा युवाहरू, नेपाली छात्रसङ्घ हुन्थ्यो, विद्यार्थीसँग नेपाली विद्यार्थीसँग तपाईँको ऋषिकेशमा थियो। 2 अक्टोबर बाकायदा हाम्रो नेपाली वाक पद्धति कम्पिटिसन हुन्थ्यो, डिक्लेमेसन कम्पिटिसन हुन्थ्यो, डिबेट हुन्थ्यो, अनि विभिन्न शाखाले अर्गनाइज गर्दथे यो गोर्खाली सुधार सभाको किताबमा छ। तर त्यो गर्दै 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 त्यो हुँदै हुँदैन, नानीहरूलाई बोलाउनु पनि मुस्किल पर्छ पहिला कुरो। अर्को कुरो, 10-15 सालदेखि हामीले समाज खोल्यो, त्यो समाजले नै धेरै नै जागरुकता आएको छ। अहिले हेर्नुहुन्छ आजकल हाम्रो फङ्सनमा नानीहरू पुरा आफ्नो ट्रेडिसनल ड्रेस लगाउँछ, पारम्परिक ड्रेस लगाउँथ्यो। अहिलेको जमानामा नानीहरूले कहिले पनि पारम्परिक ड्रेस लजाउँथे, आज 15 साल पहिले टोपी लगाउँदैन थियो, अहिले यहाँ सबैको टाउकोमा 90% गोर्खाको टाउकोमा टोपी देख्छु, नानीहरूलाई नेपाली ड्रेसमा देख्छु, दसैँ औँसीमा देख्छु। यसको मतलब देयर इज अ पोजिटिभ साइन। अब भाषामा यो न्यू एजुकेसन पोलिसी 2020 जो प्रधानमन्त्री मोदीजीले गर्नुभएको छ, मातृभाषाको सिकलाइ नै सबभन्दा सहज र सिकलाइ हो जहाँबाट सहज सिक्न सकिन्छ। यसको जस्तो 5वीसम्मको लागि शिक्षा भने सर, जस्तो हजुर काफी प्रबुद्ध छ, सम्पादन गर्छ गोर्खाली सुधार सभा, भारतीय गोर्खा परिषदको परिप्रेक्ष्यमा यदि कुरा गरौँ हामीहरू, त 5वीसम्मको जो शिक्षामा हाम्रो जो मातृभाषा मदर टङको ल्याङ्ग्वेज प्रयोग गर्नु सक्छ, त यो दिशामा हजुरले उत्तराखण्डको गोर्खाली समाज र नेपाली भाषा चाहिँ कसरी मिसाउनु सक्छ, के प्रयास गर्नुहुन्छ? यो हामीले आजको 4 साल पहिले पनि गरेको थियौँ। चिठी हामीलाई जवाब आयो यहाँ अफिसबाट, सरकारी अफिसबाट, मन्त्रालयबाट, कि हामीलाई कुन कुन स्कुलमा कति कति गोर्खाली नागरिक पर्छ। त्यति नै खेर यो 2018 बात हो, त्यति नै बेला फेरि 2011 सेन्सस रिपोर्ट आयो। त्यो सेन्सस रिपोर्टमा 2018 पब्लिक गरे, त्यहाँ त्यो गोर्खाली भाषाको जो बोलीका 1,76,000 डिस्प्लेस देहरादून, जहाँ हामी देहरादूनमा 4 लाख क्लेम गर्छौँ, पुरा उत्तराखण्डमा 12 लाख क्लेम गर्छौँ, त 0% देहरादूनमा देखाएको छ गोर्खाली स्पिकिङ, नेपाली स्पिकिङ, त्यो मान्नुहुन्छ? त्यस कारणले हामी अघि बढ्न सक्छौँ, स्कुलमा जाउँला त किन नानीहरूले भनेला हामी नेपाली बोल्दैनौँ। र त्यस त्यही जागरुकता लगाउनु लागि हाम्रो यो भाषा दिवसमा नेपाली हाम्रो यही कोसिस छ कि म इतिहास बताउँ, अनि यो न्यू एजुकेसन पोलिसीको लागि पनि म अग्लो महिनामा हाम्रो चल्दैछ, स्टडी टिमले गर्दैछ, एजुकेसन पोलिसीको सहजता र यसको आवश्यकता अनि फाइदा के छ त्यो बताउनेछ। सर, अन्तमा जस्तो जुन प्रकारले हजुरले भने कि बुनियादी शिक्षाको लागि हामीहरू अलि सचेत हुनुपर्छ, हाम्रो जो पनि उत्तराखण्डको जो गोर्खाली समाज छ उहाँहरूले नेपाली भाषीमा आफ्नो नानीहरूलाई हुर्काउनेको लागि के कस्तो अगाडि भविष्यमा चासो लिनुपर्छ, अलि उहाँलाई के अपिल गर्नु होला? समाजमा अपिल म यही गर्न चाहन्छु, जसरी तपाईँले संस्कार र संस्कृतिको माथि आफ्नो इच्छा देखाउनु भयो, आफ्नो अभिलाषा अभिरुचि देखाएर आज नानीहरूलाई आफ्नो समाजको, चाहे गुरुङ समाज हो, ब्राह्मण समाज हो, आफ्नो जाति वेशभूषा, आफ्नो सामाजिक कल्चर, संस्कार संस्कृति, पूजा आजामा उनलाई त्यो जागरुकता ल्याउनु भयो, त्यसरी नै भाषामाथि तपाईँले जागरुकता ल्याउनुपर्छ। हामी छौँ हामीलाई मद्दत गर्ने पुरा उत्तर पूर्वका भारत गोर्खावासी छन्, आसाम लिनुहोस्, मेघालय, मणिपुर, दार्जिलिङ, उनीहरूले भन्छन् सुरु गर, हामी दिन्छौँ पढ्ने मेटेरियल, हामी दिन्छौँ फ्री अफ कस्ट, तपाईँले गर्नुहोस्, नानीहरू हामीले बनाउनै पर्छ, किनभने मातृभूमि मातृभाषाको विकल्प छैन,
अनि पालसमणि प्रधानले भनेको थिए कि कोही पनि मान्छे आफ्नो के कसै पनि स्वार्थ भावले पढाइ गर्छ, शिक्षा आर्जन गर्छ कि मैले फरेन ल्याङ्ग्वेज बोलेर नै अन्य भाषा बोलेर नोकरी पाउँछु अनि अन्य भाषाकै मान्यता हुन्छ भने यो मान्छे कहिले माथि चल्दैन, आफ्नो आमालाई कसैले भुल्न सकिँदैन। मातृभाषा, मातृभूमि र मा यो सधैँ हाम्रो खुन मुटुमा हुन्छ, हाम्रो धड्कनमा हुन्छ, नभुल्नु होला। ल सर, आज कर्णल छेत्रीजी हाम्रोसँग हाम्रो माझमा बसेर नेपाली भाषा र उत्तराखण्ड र समस्त भारतमा कुन प्रकारले नेपाली भाषाको विकास हामीहरूले गर्नु सक्छ यो मुद्दामाथि उहाँले आफ्नो मन्तव्य राख्नुभयो। छेत्रीजी हजुरले हामीलाई टाइम दियो, हजुरको धन्यवाद। थ्याङ्क यू भाइ। तपाईँले कमसे कम यो गरेर एटलिस्ट जनतासम्म यो पुगोस्, यो हाम्रो सन्देश अनि जागरुकता दर्शन 10% पनि आयो भने अगाडि हामी कोसिस गर्छौँ। अगर 10% 5% 15% अनि स्लोली वी कान एचिभ इन वान। ल ल, जुन पनि दर्शक जो खास गरेर दर्शकबिन हामीहरू उत्तराखण्डमा निवास गर्छ, यो खबर हजुरको नानीहरूको भविष्य जोगाउनेको लागि खबर हो। नेपाली भाषालाई हामीहरूले सञ्चित गर्नेको एउटा सङ्कल्प लिनुपर्छ। यो खबर जुन पनि मानिसहरूलाई मन पराएको छ, प्लिज कृपया गरेर यसलाई सेयर गर्नुहोस्। खास गरेर आफ्नो नानीहरूलाई यस्तो प्रोग्राम चासो उनको मनमा एउटा बलबत्ती हो भनेर उनलाई देखाउनु पनि जरुरी छ। यस्तै विशेष खबर हजुरको समक्ष लगातार क्रमवश तरिकाले लिएर आउँछु। वीर गोर्खा व्याप्तिको दीपक राई हजुरसँग इजाजत माग्छ। जय हिन्द, जय गोर्खा।